आजको वचनको शीर्षक हो व्यभिचारको पापका 10वटा घाटाहरू है। म त्यो तपाईलाई बताउन चाहन्छु। त्योभन्दा पहिला तपाईले मसँग भन्नुहोस्, प्रभु मलाई धार्मिकताको मार्गमा हिँड्नलाई सिकाउनुहोस्। प्रभु मलाई पवित्रताको मार्गमा हिँड्न मलाई सिकाउनुहोस्। प्रभु मलाई भक्तिको मार्गमा हिँड्नलाई सिकाउनुहोस्। प्रभु मलाई नयाँ व्यक्ति बनाउनुहोस्। म पवित्र आत्माको मन्दिर हुँ। परमेश्वर मेरो साथमा हुनुहुन्छ। म हार खाने छैन। म हिम्मत हार्ने छैन। म पवित्रतामा जिउने छु। मेरो आत्मिक आँखा खोलिदिनुहोस् प्रभु। तपाईको प्रेमको लागि धन्यवाद। सबैले ममा येशू देखुन्। तपाईलाई थाहा छ, अयुबलाई जब परमेश्वरले हेर्नुभयो गर्व गर्नुभयो, किनभने उनी निर्दोष र भक्ति जीवन बिताउँथे। आमेन। स्वर्गबाट हेर्दै गर्दा तपाईँ र मलाई परमेश्वरले के देख्नुहुन्छ? पुरानो जीवनमा हाम्रो जे पनि हुन सक्छ, तर अब हाम्रो बाँकी जीवन परमेश्वरलाई मनपर्ने हुनुपर्छ। आमेन। मनपर्ने हुनुपर्छ। अस्ति हामी डाँडामा गएका थियौँ। हाम्रो डाँडाको प्रार्थनाको भवन बनाउँदै गर्दा हामी केही मान्छेहरू काम गर्दै थियौँ। परमेश्वर अचानक बोल्नुभयो कि आजभोलि धेरै जवानहरू व्यभिचारको पापले धेरै चाहिँ लादिएका छन् भन्ने कुरा आयो। अनि त्यसपछि मैले तुरुन्तै सिमसोनको जीवनबाट बोल्ने निर्णय गरेँ। सिमसोन यति शक्तिशाली थिए, उनले चाहिँ एउटा बङ्गाराले, एउटा गधाको बङ्गाराले हानेर 1000 जना मान्छे मारिदिएका थिए। उनलाई कुनै पनि नयाँ डोरीले बाँधे पनि बाँध्न सकिन्थेन। उनले चाहिँ सिंह आएको थियो, एक दिन सिंहलाई भेटे उनले, तर त्यो सिंहलाई यस्तो पाठो च्याते चाहिँ च्यातिदिए। यति शक्तिशाली थिए। तर पछि केही स्त्रीहरूसँग उनी लागेको कारणले गर्दा उनको त्यो सबै शक्ति हरण भयो। उनको अकालमा मृत्यु भयो। अनि यो व्यभिचारको पाप चाहिँ मृत्युजनक पाप छ। यसबाट पछुतो भएन, मान्छे फर्केन, नयाँ मार्गमा हिँडेन भने यसले चाहिँ मृत्युसम्म ल्याउने सम्भावना प्रबल हुन्छ। त्यस कारणले गर्दा हाम्रो शरीर यो हाम्रो होइन। सबैले भन्नुहोस्, यो शरीर मेरो होइन। यो शरीर पवित्र आत्माको मन्दिर हो। अनि परमेश्वर मेरो शरीर चाहनुहुन्छ। त्यो भने के भने तपाईको शरीर परमेश्वरलाई चाहिएको छ। त्यो भने के हो? परमेश्वर तपाईलाई चलाउन चाहनुहुन्छ र तपाईलाई माध्यम बनाउन चाहनुहुन्छ। तपाईद्वारा उहाँ हिँड्न चाहनुहुन्छ। तपाईद्वारा अरू मान्छेलाई सहायता गर्न चाहनुहुन्छ। तपाईको हातद्वारा अरूलाई प्रेम गर्न र अरूलाई दिन चाहनुहुन्छ। तपाईद्वारा हिँड्न र सुसमाचार सुनाउन र तपाईद्वारा केही गर्न चाहनुहुन्छ। तर तपाईको मन्दिर नै, स्रोत नै, मूल नै अशुद्ध भयो भने तपाईद्वारा कसरी परमेश्वरले काम गर्न सक्नुहुन्छ? त्यसकारणले मन्दिर पवित्र हुनु जरुरी छ। आमेन। अनि यो मन्दिर चाहिँ पवित्र आत्माको मन्दिर हो, यो हाम्रो होइन। धेरै पटक हामी यो मेरो जीवन, मेरो इच्छा भन्छौँ हामी, तर परमेश्वर चाहनुहुन्छ कि पूर्ण रूपमा यो मेरो जीवन मेरो इच्छा होइन, उहाँको जीवन हो, उहाँको इच्छा पुरा होस्। सबैले भन्नुहोस्, यो जीवन तपाईको हो, तपाईको इच्छा पुरा होस्। आमेन। अनि म आज 10वटा घाटा तपाईलाई बताउन चाहन्छु। व्यभिचारका 10वटा घाटाहरू। ओके। पहिलो कुरा, यो परमेश्वरको विरुद्धमा पाप हो। जस्तै दुईजना झगडा भयो भने, एकजनाले अर्कोलाई हान्यो पिट्यो भने त्यो एक अर्काको विरुद्धमा पाप हो। त्यो एक अर्काको विरुद्धमा मुद्दा चल्न सक्छ। एक अर्काको पाप हो भने जब कसैले व्यभिचार गर्छ भने त्यो परमेश्वरको विरुद्ध पाप हो। जस्तै म तपाईलाई 2टा पदबाट बताउन सक्छु। उत्पत्तिको पुस्तकमा जानुहोस् तपाईले 20 अध्यायमा अब्रामको श्रीमतीलाई एकजनाले लैगएछ क्या। अब्रामको श्रीमती चाहिँ सँगै गएर कहाँ गए? मिस्रमा गए है, नेबेक भन्ने देशमा गए। अनि त्यहाँ चाहिँ सारा धेरै राम्री भएको कारणले गर्दा त्यहाँको राजाले मन पराइदियो अब्रामको श्रीमतीलाई है। अनि त्यसपछि तिनले चाहिँ के गरे? मान्छे पठाएर आफ्नो घरमा झिकाए।
अन्तमा परमेश्वरले त्यो राजालाई प्यारालाइज बनाइदिनु भयो। अनि राजाले भने तपाईँले मलाई किन यस्तो गर्दै हुनुहुन्छ? अनि हामीले 6 पदमा हेऱ्यौँ भने उसले पनि त बहिनी नै भन्यो होइन, अब्राहमले ढाँट्यो, ठिकै छ, मान्छे भएपछि कमजोरी हुन्छ। अब्राहमको कमजोरी के थियो? डराउने, ढाँट्ने, त्यो अब्राहमको कमजोरी थियो। बाइ द वे उनी अब्राहम विश्वासका पिता भए तापनि, आमेन। 6 पद हेरौँ, उत्पत्ति 20:6 मा यसरी लेखेको छ, परमेश्वरले उनलाई सपनामा भन्नुभयो भनेपछि अब भोलि जस्तो सानो कार्यक्रम गरेर बिहाबारी गर्ने विचार थियो होला राजाको। सपनामा के भन्नुभयो? मलाई यो कुरा थाहा छ, यो शुद्ध विवेकले तैँले यो काम गरेको होस्, मेरो विरुद्धको पापबाट तँलाई बचाउन जोगाउन मैले नै यो गरेको हुँ, यसैले त मैले तँलाई त्यसलाई छुन दिइन। व्यभिचारको पाप, मेरो विरुद्धको पाप भनेर परमेश्वरले सपनामा अबिमेलेकलाई अथवा त्यहाँको राजालाई भन्नुभयो, मेरो विरुद्धको पाप तैँले गर्दैछस्। अबिमेलेकले अब्राहमको श्रीमती सारालाई भोलि बिहा गर्नेवाला थियो, तर राति नै सपना भन्नुभयो मेरो विरुद्धको पाप, त्यो अर्काको श्रीमती हो भनेर। 7 पदले भन्छ, यसैले त मैले तँलाई छुन दिइनँ। 7 पद, अब त्यस मानिसकी स्वास्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो, त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने याद राख कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछन्। यो डेन्जरस, मृत्युसम्मको कडा हुँदो रहेछ। मान्छेले कतिबाट हामी तुरुन्तै अहिले मरेनौँ भने ओहो भन्ने हुन्छ। त्यस कारणले यदि गुप्त पापहरू छन् भने हामी क्षमा मागेर अनि फ्रेस भइहाल्नुपर्छ। उहाँले पहिलो कुरा उहाँले हाम्रा सबै पाप क्षमा दिनुहुन्छ। अब यसको मतलब यो होइन कि क्षमा दिनुहुन्छ भनेर पाप गर्ने होइन। क्षमा दिइसकेपछि अब म नयाँ बाटोमा हिँड्छु, अब नयाँ बाटो हिँड्छु, अब म त्यो फेरि रिपिटेसन दोहोऱ्याउँदिनँ भनेर हामी पवित्रताको मार्गमा हिँड्नुपर्ने हुन्छ। अनि पवित्र मन्दिर परमेश्वरलाई चाहिएको छ। अनि अशुद्ध भयौँ भने भूतले हामीलाई विनाश गर्न सक्छ र भूतलाई अशुद्ध मान्छे चाहिएको छ, फोरी मान्छे चाहिएको छ, छाडा बोल्ने मान्छे चाहिएको छ, ताकि छाडा सोच्ने मान्छे चाहिएको छ, ताकि त्यसले नष्ट गर्न सकोस् भनेर। त्यस कारणले हाम्रो जीवन पवित्र आत्माको मन्दिर हो। अनि यो पवित्र आत्माको मन्दिर पवित्र हुनु जरुरी छ। र म तपाईँलाई बताइदिन्छु, एक एक गरेर बताउँदैछु कि व्यभिचार परमेश्वरको विरुद्धको पाप हो, पहिलो घाटा। बुझ्नुभयो? अरू कुरा छल्दा, डाँकागिरी गर्दा, चोर्दा, कसैको घर कसैले चोर्दा त्यो चोरी हुनेको घर घाटा लाग्न सक्छ। तर व्यभिचारको केसमा दुवैजना जो जतिले व्यभिचार गरे परमेश्वरको विरुद्धमा व्यभिचार गरेकन्, खबरदार कुनै दिन मृत्यु अकालमा आउन सक्छ। पश्चाताप भएन र फर्केन भने डेन्जरस छ। अघि हाम्रो सुरेन्द्रजी अगाडि आउनुहोस्। सुरेन्द्रजीको एकदम गवाई मलाई भन्नु छ। हामी हुम्लामा सुसमाचार जाँदाखेरि उहाँले यीशुलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो। म जेल पर्दै गर्दाखेरि उहाँ कहाँबाट आउनुभयो? हुम्लाबाट एउटा उत्साह दिनलाई, सान्त्वना दिनको लागि उहाँ आउनुभएको हो। आमेन। उहाँको लागि ताली बजाइदिनुहोस्। परमेश्वरले आशिष दिउन्, तपाईँको जीवनमा धेरैभन्दा धेरै आशिष आओस्, चम्कोस् र तपाईँ चाहिँ टाढामा बसालेको सहर जस्तो चम्किलो होस्। आमेन। हस्, धन्यवाद छ। अनि हाम्रो सुरेन्द्रजीले एउटा के भन्नुभयो भने दर्शन देख्नुभयो। के देख्नुभयो? एउटा गोठमा भेडाहरू थिए। ती भेडाहरू कोही पेटारे होइन, कोही सेता सेता, कोही छिब्रे, कोही सिङ भएका, कोही के भएका, तर कोही सेता थिए, कोही कालो मिसेका थिए भन्नुभयो। त्यो भने के हो? विश्वासीहरू चाहिँ कोही पवित्रता जीवन जिउँछन् भने कोही अझै ल्याङफ्याङमा छन्, अझै धार्मिकताको खोजीमा छैनन्, अझै परमेश्वरलाई मनपर्ने जीवन जिएका छैनन् भने आजको दिन हो नयाँ हुने, आजको दिन हो परिवर्तन हुने। आमेन। हालेलुया। हामी परमेश्वरलाई मनपर्ने जीवन जिउनु पर्ने हुन्छ। अनि अर्को ठाउँमा उत्पत्ति 39 मा हेऱ्यौँ भने 39 मा पनि योसेफलाई एकजना स्त्रीले प्रस्ताव राख्यो, आऊ म तिमीलाई मन पराउँछु भनेर। 7 बाट हामीले 9 सम्म हेऱ्यौँ भने अब हेर्नुहोस् है, उत्पत्ति 39 को 7 देखि 9 मा यसले छ, केही समयपछि तिनका मालिककी पत्नीले भनेको त्यो पोतिफरको श्रीमतीले पत्नीले योसेफलाई नजर लाएर भनिन् मसँग सुत। तर तिनले अस्वीकार गरे र आफ्ना मालिककी पत्नीलाई भने हेर्नुहोस् म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको फिक्री छैन। उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ।
यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? भन्छ त्यो पाप कसको विरुद्धमा रहेछ? परमेश्वरको विरुद्धमा कसरी मैले यस्तो पाप गर्नु? त्यसले गर्दाखेरि यो पाप परमेश्वरको विरुद्धको पाप हो। सबैलाई चेतना भया, सबैलाई हृदयमा गाडी राख्नुहोस्, दिस सिन इज अगेन्स्ट गॉड, नट विथ सम पिपल। क्या परमेश्वरको सँगको अपराध हो, परमेश्वरको विरुद्धमा। त्यसकारण परमेश्वर व्यभिचारको पापलाई धेरै घृणा गर्नुहुन्छ। त्यही भएर स्वर्ग जाने नजाने लिस्टकोमा व्यभिचारीहरूको भाग स्वर्ग हुँदैन भनेर बताइएको छ। पहिलो कोरिन्थी 6 अध्यायमा, गलाती 5 अध्यायमा, होइन, प्रकाशको पुस्तकमा व्यभिचारीहरू नरकको आगोमा डढेको कुरा हामी पाउँछौँ। त्यसैले अब जे भयो भयो, आजभन्दा अहिलेभन्दा अब पश्चाताप गरेर मेरो दिमागलाई सोध्छ। त्यही भएर यसुले भन्नुभयो, तिमीहरूले सुनेकै छौ होला। मत्ती 5 अध्यायमा के भन्नुभयो? सुनेकै छौ होला कि व्यभिचार नगर भनेर, तर म तिमीलाई भन्दछु, कुनै पनि स्त्रीलाई कुवासनाको दृष्टिले, कुइच्छाको दृष्टिले हेऱ्यौ भने, सोच्यौ भने पनि तिम्रो पहिल्यै व्यभिचार गरिसक्यौ। भन्छ त्यस्तो छ, सोचे कि गयो। त्यसकारण हरेकको दिमाग शुद्ध हुनु जरुरी छ। चाल शुद्ध हुनुभन्दा पहिला, लाइफस्टाइल शुद्ध हुनुभन्दा पहिला सोचाइ र हेराइ शुद्ध हुनै पर्छ। म आज तपाईँलाई परमेश्वरको अगाडि भन्दैछु, मैले भोलि तपाईँहरूको लेखा दिनुपर्छ भन्ने कुराहरू मैले सिकाइनँ भने तैँले धार्मिकताको मार्ग किन सिकाइनस् भनेर परमेश्वरले मलाई दण्ड दिनुहुन्छ नि त। के हो, मैले जिम्मा दिँदा किन नगरेको भनेर। अघि बिहान एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो, आज बिहान होला कि भोलि हिजो बेलुका हो, रुकुमबाट फोन आयो, रुकुम होइन रोल्पाबाट। अनि भन्नुभयो, मेरो प्रार्थनाको उत्तरै आएन, पहिला पहिला आउँथ्यो, अहिले अहिले आएन, के भयो भने मैले भने दुईटा कुरा भयो। कि तपाईँलाई चरित्रमा बढ्नको लागि, परिपक्वतामा बढ्नको लागि, होइन, क्यारेक्टरमा, इमान्दारितामा, भक्तिमा, शक्तिमा बढ्नको लागि परमेश्वरले तपाईँलाई तालिम दिँदै हुनुहुन्छ। तपाईँ अब चरित्रमा बढ्नुहोस्। तपाईँको उत्तर त त्यहाँभन्दा सोचेको भन्दा धेरै धेरै आशिष दिन चाहनुहुन्छ। त्यस कारणले तपाईँलाई तालिम दिनको लागि, धैर्यता सिकाउनको लागि उत्तर नआएको हुनसक्छ कि चाहिँ तपाईँको जीवनमा पाप हुनसक्छ। सिन, त्यो पापले गर्दाखेरि शैतानले मौका पाएर परमेश्वरले चाहेका आशिषहरू दिन नसक्नुहुन्छ। सबैले भन्नुहोस्, मेरो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। करूबहरूका बीचमा विराजमान हुने सर्वशक्तिमान परम प्रभु मेरो आफ्नै पिता हुनुहुन्छ। आमेन भन्नुहोस्, करूबहरूका बीचमा विराजमान हुनुहुने सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता हाम्रो आफ्नै पिता हुनुहुन्छ। आमेन। त्यस कारणले परमेश्वर हाम्रो पिता हुनुहुन्छ। हामीलाई, तिमीहरू, बाइबल यतिसम्म पनि भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ। हो, असल थोक दिन जान्दछौ भने परमेश्वरले हामीलाई झन् कति बढ्ता दिन चाहनुहुन्छ। तर परमेश्वरले धेरै आशिष दिन चाहँदै पनि यदि हामीमा ती पापका कुराहरू, नराम्रा सोच र नराम्रा विचारहरू भए, नराम्रो बोली र नराम्रो चाल भयो भने परमेश्वरले तपाईँलाई उत्तम आशिष दिन चाहँदै पनि दिन सक्नुहुन्न। त्यही भएर आशिषमा बढ्नुभन्दा पहिला, प्रशस्तताको जीवनमा बढ्नुभन्दा पहिला चरित्र र पवित्रतामा बढ्नु अत्यन्तै जरुरी छ। आमेन। नजिकको साथीलाई भन्नुहोस्, पवित्रता र चरित्रतामा बढ्नुहोस्। चरित्र भनेको है, आमेन। त्यस कारणले परमेश्वरको बास हामीमा भएको कारणले परमेश्वर अब यहीँ बस्नुभयो भने त तपाईँको जीवन अद्भुत बनाउनुहुन्छ, अर्कै हुन्छ। तर तपाईँ र मेरो चालले फरक पर्छ। धेरैजनाले चाहिँ उदारता पाए, सुधार पाएनन्। त्यसले गर्दा उनीहरूको जीवनमा परमेश्वर कहाँ हुनुहुन्छ भन्ने मात्रै हुन्छ। त्यसले गर्दा परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन।
त्यस कारण योसेफले यहाँ भन्दैछ, नो आई विल नट डु द्याट, म गर्ने छैन यस्तो किसिमको पाप। यस्तो पाप गरेर घोर दुष्ट यो भनेको घोर दुष्ट अपराध हो। सबैले भन्नुहोस् घोर दुष्ट अपराध। पाप गरेर परमेश्वरको विरुद्धमा पाप गर्नु मैले, नो। अनि पछि त्यही मान्छेको जीवनलाई परमेश्वर जिरोबाट हिरो बनाउनु भयो अनि मिश्रमा प्रधानमन्त्री उनी नै भए। जिरोबाट एउटा नोकर, एउटा स्लेभ, इङ्ग्लिसमा त्यसलाई चाहिँ दास भन्थे। त्यति बेला दास प्रथा थियो, त्यति बेला मान्छेलाई बेच्ने चलन थियो। योसेफलाई कति 20 चाँदीका सिक्कामा बेचियो। एउटा किनिएको मान्छे एउटा व्यापारीको घरमा गयो, त्यहाँ उसलाई पाप गर्ने ठुलो परिचय आयो, पापबाट जोग्यो। अन्तमा त्यो 20 सिक्काले किनेको नोकर, त्यो 20 सिक्काले किनेको दास त्यो देशको प्रधानमन्त्री भयो। आमेन। त्यसले गर्दाखेरि यसमा आशिष कनेक्टेड हुन्छ। जब हामी चाहिँ त्यो पापमा फस्छौँ नि, यसले हाम्रोमा भएका आशिषका मूलहरूलाई काट्दै जान्छ, ब्लक गर्दै जान्छ। पहिला सङ्कटकालमा के हुन्थ्यो तपाईँलाई थाहा छ? मैले धेरै कुरा गर्न चाहिनँ। बाटो छ भने गाडी हिँडिरहेको छ, बिचमा रुख ढालिदिएका हुन्थे ताकि यताबाट सवारी उता जान नसकोस्, उताका सवारी यता आउन नसकोस्। अहिले के हुन्छ? कहिले काहीँ बाढी आएर बाटो अवरुद्ध हुन्छ, कहिले पहिरो आएर अवरुद्ध हुन्छ। अस्ति हामी जुम्ला जाँदै गर्दा त्यहाँ पहिरो आयो, एकचोटि हामी भागाभाग गर्नु पर्यो, गाडी ब्याग ल्याउनु पर्यो, किनभने उतापट्टि डोजरले काम गरिरहेको थियो अनि त्यहाँ ढुङ्गाहरू झर्ने र बाटो फ्राकिलो बनाउँदै गर्दा माथिबाट पहिरो आयो। अनि एक दिन अर्को पहिरो आयो, दुईवटा पहिरो हामीले महसुस गऱ्यौँ, एउटा कालीकोटमा एउटा जुम्लामा, अनि हामी जान सकेनौँ। पापले गर्दा तपाईँको जीवनमा आउन चाहिरहेका आशिषहरू, शान्ति, आनन्द, परमेश्वरको उपस्थिति, नयाँ एउटा स्वर्गको आनन्द तपाईँले उपस्थित गर्न सक्नुहुन्न, किनभने पाप भनेको पहिरो जस्तै हो, अब कति समय रोक्छ। त्यस कारणले गर्दा हामी चाहिँ पापबाट जोगिनुपर्छ। आमेन। अनि पापबाट जोगिन म यत्तिकै जोगिन्छु भनेर होइन, परमेश्वरको वचनबाट हामीलाई त्यहाँबाट शक्ति मिल्छ पापबाट जोगिनलाई र धार्मिकताको जीवन जिउनको लागि, पवित्रताको जीवन जिउनको लागि उहाँले हामीलाई शक्ति दिनुहुन्छ। वचनबाट त्यो शक्ति आउँछ अनि हाम्रो जीवन वाव, सोचेको भन्दा बढ्ता आशिषित, मागेको भन्दा बढ्ता आशिषित हुन्छ। हालेलुया, आमेन। त्यस कारणले कुरा त्यसो छ। अनि पहिलो त्यो छ, तपाईँलाई थाहा छ? तपाईँले एउटा पद खोल्नुहोस् न त, कोरिन्थी, पहिलो कोरिन्थी 7 अध्यायमा। बडा मिठो छ। आजको हामी यो वचनको शीर्षकै छ व्यभिचारका पापको 10 वटा घाटाहरू है, हामी त्यो चाहिँ हेर्दैछौँ। आमेन। ल अब यहाँ यसो छ, पहिलो कोरिन्थी 7 अध्यायको 1 देखि हामी 5 सम्म पढौँ। ल यहाँ यसो लेखिएको छ, अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। अब त्यहाँ पाप त परोस्, छुन पनि पाइएन है, त्यहाँ त्यसो लेखेको छ। 2 पद, व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस्। हरेक पुरुषको भनेको है, हरेक पुरुषको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। अनि बाइबलले सकभर चाहिँ एक्लो नबस भन्छ, किनभने एक्लो रहन असल छैन। पृथ्वी सबै एक्लो भयो भने त अब पृथ्वीमा छोरछोरी कसरी धान्ने होइन? पृथ्वी रहँदैन पहिलो कुरो। दोस्रो कुरो, एक्लो मान्छे चाहिँ तडपेर बस्ने सम्भावना बढी हुन्छ। त्यो भएर के होस्? हरेकको आफ्नै पत्नी होस्, हरेक स्त्रीको आफ्नै पति होस् भनेर आज्ञा गरेको है। यहाँ फेरि यहाँ तपाईँ सबैले सुन्नुहोस्, त्यो भएर बिहा गरेन भने चाहे सेतो वस्त्र लगाएको होस्, चाहे पहेँलो वस्त्र लगाएको होस्, चाहे झुसुकै वस्त्र लगाएको होस्, तिनीहरूलाई परीक्षा चाहिँ हुन्छ। वस्त्रले होइन है, यहाँ बाइबलले भनेको छ। 3 पद, पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक देओस्, वैवाहको हक अधिकार पुरा देओस्, त्यसरी पत्नीले पनि आफ्नो पतिलाई। 4 पद, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन र उसको पतिले राख्छ, त्यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, उसको पत्नीले राख्छ। अधिकार आफ्नो अधिकार हुँदैन त्यहाँ पूर्ण रूपमा। पतिको शरीरमा पत्नीको अधिकार, पत्नीको शरीरमा पतिको अधिकार। अन्त दायाँ बायाँ त छुन त के हेर्न पनि पाइएन। यहाँ त छुने भन्छ। अयुबले भन्छन्, मैले कुनै पनि दिदी बहिनीलाई अर्थात्
आफूभन्दा ठुलोलाई दिदी कि आमा भन्ने निर्णय गरेको छु। त्यहाँ सानलाई कि आफ्नै बहिनी र त्यस्तो निर्णय गरेको छु र कुदृष्टि नहेर्ने मेरो आँखासँग बाचा बाँधेको छु भन्छन्। जुन चाहिँ एकदमै धनी आशिषित एकदमै निर्दोष मान्छेले त्यसरी बाचा बाँधेको, आँखासँग बाचा बाँधेको छ। त्यसो गर्यो भने हाम्रो परिवार, हाम्रो वैवाहिक जीवन एउटा सानो स्वर्ग बन्न सक्छ, नत्र गाह्रो छ, नरक बनिहाल्छ। नरक कुट्टा कुडुने है त्यस्तो। पहिला सुँगासुङ, पछि पहिला के भन्छ सुँगासुङ, पछि ठुङाठुङ। पहिला तारा झार्छु भन्ने, पछि दारा झार्ने कामहरू लगातार भइरहन्छन्। अनि त्यस्तो। त्यसले गर्दाखेरि परिवारलाई सानो स्वर्ग बनाउने हो भने पति पत्नीले आफ्नो शरीरलाई चाहिँ श्रीमानले श्रीमतीलाई यसरी आदर गर्ने र पुरा अधिकार दिनुपर्ने हुन्छ। 5 पद, पति पत्नीले आफ्नो पारस्परिक सङ्घर्षदेखि संसर्गदेखि एकअर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको लागि मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। नजिकको साथीलाई भन्नुहोस्, शैतानले तपाईँलाई परीक्षामा नपारोस्। आमेन। अनि यहाँ तल 9 पदले भन्छ, आफूलाई बसमा राख्न सक्दैनन् भने बरु छिटो बिहा गरिहाल्नु, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। सबैले भन्नुहोस्, काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। वाव। त्यो भएर अब दिमागलाई, आफ्नो सोचलाई नयाँ बनाउनु पर्यो, आँखालाई नयाँ बनाउनु पर्यो, बोलीलाई नयाँ बनाउनु पर्यो। पहिला दिमाग र आँखा, अनि यो चाल नयाँ नभएसम्म, दिमाग नयाँ नभएसम्म तपाईँको चाल पनि नयाँ हुँदैन। पहिलो लडाइँ तपाईँले दिमागमा जित्नै पर्ने हुन्छ। तपाईँको चाल त्यत्तिकै धार्मिकताको मार्गमा तपाईँ हिँड्न सक्नुहुन्न जबसम्म तपाईँको सोचमा, तपाईँको दिमागमा असल कुराहरूले भरिँदैन। असल मार्गमा हिँड्नलाई असल कुराले हाम्रो प्राण भरिनुपर्छ। मन, विचार, भावना, सोच सबै असल कुराले भरिनुपर्ने हुन्छ। आमेन, हालेलुया। त्यस कारणले पहिलो कुरा त्यो छ। अब त यहाँ छुने कुरा परै जाओस्, सोच्ने हेर्न पनि पाइएन। आमेन। वाह, खतरै छ, किनभने यो सिधै परमेश्वरको विरुद्धको पाप हो। अब दोस्रो पोइन्ट छ, यो पापले मृत्यु ल्याउँछ। सबैले भन्नुहोस्, यो पापले मृत्यु ल्याउँछ। अब मृत्यु बाइबलमा हेऱ्यौँ भने एकजना अम्नोनले अब्सालोमको बहिनीलाई व्यभिचार गर्यो। त्यसको 2 वर्षमा त्यसले दाइले उसलाई मारिदियो। अनि दाउद राजाले बत्सेबालाई व्यभिचार गरे। अनि दाउद मर्ने थियो होला, तर दाउदले यति पश्चाताप गरे, लुगा च्यातेर रोएर पश्चाताप गरेर तिनको सबै पाप क्षमा भयो। तिनी फेरि पुनर्स्थापित भए। तर कति धेरैजनाले चाहिँ ज्यान गुमाउनु पर्यो। जस्तै सिम्सोनले ज्यान गुमाए, तपाईँलाई थाहै छ। न्यायकर्ता 13 अध्यायदेखि 16 अध्यायसम्म हेर्नु भने पाउनुहुन्छ। त्यसपछि अम्नोनले ज्यान गुमाए, अब्सालोमले ज्यान गुमाए। अनि बाइबलमा अहिले पनि पृथ्वीमा धेरैले काटाकाट मारामार गरेको पाउँछौँ यो केसको कारणले। कतिजनाले चाहिँ होइन व्यभिचार गरेर, अब नेपालीमा करणी पनि भन्छ, इङ्ग्लिसमा रेप पनि भन्छ, रेप पनि गर्छन् मान्छे। अनि मान्छेहरू मारिराखेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यसले डेन्जरस पाप हो र यसले मृत्युसम्म पुर्याउँछ। अनि यो डेन्जरस पाप हो। त्यसले गर्दा हामीहरू परमेश्वर यसमा खुसी हुनुहुन्न। त्यसैले गर्दा तपाईँ हरेकलाई परमेश्वरको सल्लाह त्यही छ, हरेकले जोगियोस्, हरेक बचोस्, हरेकले असल जीवन जियोस्। आमेन। अर्को छ, यसले डर र दोषलाई चाहिँ दोष निम्त्याउँछ। जीवनमा यसले डर र दोष, अब के हुने हो, एक किसिमको डरले मान्छेलाई कहिल्यै छोड्दैन। दोष, यु आर सिनर, त पापी नै होस्। त्यो क्षमा भएर परमेश्वरसँग नमिलेसम्म त्यसले दोष स्याएको
धेरै मान्छेले मलाई फोन गर्छन्, मलाई किन यस्तो दोष आइराखेको छ, म त आफूलाई पापी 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 ठान्छु। अनि त्यो किन धेरै दोष दिएको भने त्यो चाहिँ त्यो पापले गर्दा है। त्यसले गर्दा यसले चाहिँ मान्छेलाई दोष र डराउने बनाउँछ। अनि अर्को, यसले परिवारमा समस्या तथा डिभोर्स निम्ति आउँछ। परिवारमा के अब जस्तै गडबड बनाएर झगडा गराउने अनि त्यसपछि डिभोर्स पनि गराउँछ। अर्को घाटा हो। अर्को घाटा यसले रोगहरू निम्ति आउँछ। तपाईँलाई थाहा छ, कतिले थाहा छैन होला, कति HIV लाग्छ, भिरिङ्गी लाग्ने, अरू विभिन्न 6-7वटा रोगहरू हुन्छ। नि सबै म डाक्टर त होइन, त्यहाँनिर विभिन्न रोग निम्ति आउँछ र त्यो पनि मान्छे रोग आएपछि त अकालमा मरिहाल्छ बिस्तारै। अनि धेरै ठाउँमा अर्को एउटा घाटा छ, सामाजिक बहिष्कार हुन्छ यस्ता मान्छेहरूलाई। कुटेर मुसो दलेर उसलाई कुटेर पनि कति ठाउँमा त इजरायलमा यदि कसैले व्यभिचार गरेको देख्यो भने ढुङ्गाले हानेर मार्ने चलन थियो, ताकि अरूले डराएर नगरून् भनेर ढुङ्गाले हानेर मार्थे। त्यस कारणले यो डेन्जर पाप हो। अनि यसले चाहिँ जेल सजाय पनि हुन्छ। नेपालको कानुन अनुसार जेल सजाय हुन्छ। बाइबल अनुसार त अघि मैले भनिहालेँ, जसले पाप गर्यो त्यसको राम्रो हुँदैन। कानुन अनुसार सजाय हुन्छ। विभिन्न निर्धारण गरेको 10 वर्षभन्दा मुनिकोलाई चाहिँ जस्तै केटी होस् या केटा होस् अपाङ्ग छ भने 25 वर्षको कैद जान्छ। त्यहाँभन्दा मुनिकालाई चाहिँ करणी भएको। अनि 10 देखि 14 वर्षसम्मकोलाई चाहिँ फेरि त्यही अनुसारको चाहिँ सजाय छ। विभिन्न सजायहरू छन्। एन्ड मैले हिजो टिप्दै थिएँ के सजाय रहेछन् भनेर। म हुन त यो चाहिँ कानुनको मान्छे होइन है, मैले पहिले भनिहालेँ। 70 वर्षको माथि र 10 वर्षको मुनि र अपाङ्ग छ भने त्यो मान्छेलाई जन्म कैद हुन्छ 25 वर्ष। 10 वर्षदेखि 14 वर्षसम्म छन् भने 18 देखि 20 वर्ष कैद हुन्छ। 14 देखि 16 सम्म चाहिँ 12 देखि 14 वर्ष कैद हुन्छ। 16 देखि 18 वर्षको मान्छेलाई त्यस्तो भयो भने के हुन्छ, 10 देखि 12 वर्ष कैद हुन्छ। 18 देखि वा त्यहाँभन्दा माथिकोलाई 7 देखि 10 वर्ष कैद हुन्छ। यो त त्यो पनि पाप हो। त्यसले गर्दा हाम्रो दिमाग सबैले स्वच्छ बनाउनु जरुरी छ। आमेन। स्वच्छ बनाउनु जरुरी छ। हामी पवित्र हुनु जरुरी छ। अनि यसले चाहिँ अर्को घाटा के लाग्छ, गरिबीमा पार्छ। त्यही भएर बाइबलमा चाहिँ धेरै मासु र रक्सी हँसुर्नेसँग सङ्गत नगर। अनि त्यस्तो, अनि त्यसरी नै व्यभिचारीहरूसँग सङ्गत नगर पनि भन्छ। अनि अर्को घाटा के छ भने, अनि यसले जीवनमा भएको अलिअलि बुद्धि पनि हरण हुन्छ। सबैले भन्नुहोस्, बुद्धि हरण हुन्छ। बुझ्नुभयो? बुद्धि हरण हुन्छ। त्यसपछि यसले बर्बाद तुल्याउँछ। अनि अर्को घाटा चाहिँ बेइज्जती, मुक्का, अपमान, बदला र रिस र ठुलो क्षति यसले पुर्याउँछ। आमेन। त्यसले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरको भय मान्नु, परमेश्वरसँग डराउनु, परमेश्वर बोकेर हिँड्नु जस्तो सुरक्षित, आशिषित, फलवन्त जीवनहरू केही छैन। परमेश्वर चाहिँ आफ्नो मन्दिर पवित्र भएको चाहनुहुन्छ। आमेन। त्यस कारणले तपाईँ परमेश्वरको मन्दिर हो। परमेश्वर तपाईँभित्र रेली बास गर्न चाहनुहुन्छ। नाममा मात्रै परमेश्वर हामीसँग हुनुहुन्छ होइन, रेली बोक्न पर्यो क्या। रेली बोक्न पर्यो। साँच्चै परमेश्वर हामीले बोक्न पर्यो। अनि अर्को एउटा घाटा, परमेश्वरलाई यसले बेखुसी बनाउँछ। उत्तराधिकारी खोसिन्छ। भयङ्कर ठुलो घाटा छ। सबैले भन्नुहोस्, व्यभिचारको पाप झन् खतराजनक रहेछ। अनि कोरिन्थीमा के भन्छ भने, अरू पाप जो बाहिर गर्छ नि अरूलाई घाटा लाग्न सक्छ, तर व्यभिचारको पाप आफ्नै विरुद्ध पनि हो। जस्तै कोरिन्थीमा 6 अध्यायमा तपाईँले जानुभयो भने 6 अध्यायको 12 देखि 20 सम्म हामी सर पढौँ ल। त्यहाँनिर बताइएको छ 12 देखि 20, 6 को 12 देखि 20। यसो लेखेको छ, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुराले म कमाएर हुने छैन। भोजन पेटको निम्ति हो, पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ एक दिन।
त्यो दिन आउँछ है। अनि शरीर व्यभिचारको निम्ति होइन, प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति हुनुहुन्छ। सबैले भन्नुहोस्, शरीर व्यभिचारको निम्ति होइन, परम प्रभुको निम्ति हो। अनि हामीले हाम्रो शरीरलाई धार्मिकताको कमरा बनाउनलाई अर्पण गर्नुपर्छ। त्यो भने के हो? परमेश्वर पिता, मेरो शरीरलाई चलाउनुहोस् र यो देशमा मद्वारा शान्ति फैलाउनुहोस्। मेरो हातद्वारा धेरै हजारौँ, अब कतिसम्म सक्नुहुन्छ, सयौँ भोकालाई खुवाउनुहोस्। कोही सहारा पिन्छन् भने मलाई पात्र बनाउनुहोस्, म अरूको लागि सहारा हुनेछु। अस्ति अहिले पनि हामीले कति ठाउँमा हामीले कतिको बालबच्चाहरू पढाइदिएका छौँ र अहिले पनि हामी फेरि अझै हामी योजना बनाउँदैछौँ। यो 2022 वैशाखबाट हामी धेरैको बच्चाहरू पढाइदिन सक्छौँ जसले पढाउन सक्दैनन् है। हामीले त चर्चमा चाहिँ एउटा अनाथालय पनि होस्, एउटा वृद्ध आश्रम होस्, एउटा अपाङ्ग आश्रम होस्, त्यहाँनिर धेरै मान्छेहरूले चाहिँ सहारा पाउन्। अस्ति हामीले लुगा किनेका थियौँ जन्मदिनको उपलक्ष्यमा, मेरो जन्मको उपलक्ष्यमा। अनि हामीले कुनै पार्टी मनाएनौँ पहिलाको जस्तो गरेर। हामीले तर एउटा काम के गर्यौँ, वृद्ध आश्रममा गएर हामीले लुगा बाँड्यौँ। लुगा बाँड्दै गर्दाखेरि कोही एकदम ती मान्छेहरू खुसी भएर, एकदम एक्साइटेड भएर, कोही कराउँदै थिए, कोही रुँदै थिए पनि, तर खुसी भएर। अनि त्यति बेला हाम्रो एउटा शान्ति बगिरहेको थियो। यदि तपाईँ शान्तिमा जिउन चाहनुहुन्छ भने अरूको भलाइ गर्नुहोस्। सबैले भन्नुहोस्, अरूको भलाइ गरौँ। जब हामी अरूको भलाइ गर्छौँ, अरूको राम्रो गर्छौँ नि, शान्ति त त्यसै आउँछ नि। मान्छे शान्ति खोज्न जानु पर्दैन क्या, कहीँ पनि बोर्डर काटेर कहीँ जानु पर्दैन। शान्ति त्यहाँ छ जब तपाईँ भलाइ गर्न सिक्नुहुन्छ, सुकर्म गर्नुहुन्छ, त्यहाँ शान्ति छ। म त चाहन्छु कि हरेक हाम्रो विश्वासीको घरमा एउटा न एउटा, जस्तै पहिला भूकम्प पीडित भूकम्प आएको बेलामा हजारौँ बालबच्चा अनाथ भए के, उनीहरूको बाबुआमा मरे, बाल मात्रै छन्, कहाँ राख्ने त? त्यस्तो धेरै थिए। त्यस्ता कहीँ पाउनुभयो, बाढी पीडित अथवा कहीँ कसै आमा बाउनु भएको, आफ्नो घरमा राख्नुहोस्। एकजना विश्वासीले कम्तीमा आफ्नो मात्रै त्यो स्वार्थी नहुनु क्या, मै खाने, मै लाउने, मेरै भुँडी, मेरै घर ठुलो बनाउनु पाए। अस्ति एकजना भन्थ्यो, मेरै घर बनाउनु पाए, कोरिया जान पाए, महिनाको 5 लाख कमाउँथे र मेरो घर ठुलो बनाउँथे, अरूले देख्थे। वाट? त्योभन्दा महान सोच के हो भने बरु मैले त्यो घर बनाएर चाहिँ वृद्ध आश्रमलाई दिन पाएँ। कति चाहिँ एउटा हुन्छ नि त, एउटा चाहिँ सोचहरू फरक गर्नु। स्वार्थी भयो भने केही हुँदैन क्या, मान्छे स्वार्थी हुने। नजिकको साथीलाई भन्नुहोस्, यो स्वार्थी भयो भने शान्ति पाउनु गाह्रो हुन्छ। अनि के भने आफू मात्रै त्यो थप्ने, धन थप्ने, धन थप्ने, धन थप्ने भन्दा भन्दै आफ्नो जीवन चाहिँ मृत्युको दिन थपेको थाहै हुँदैन उनीहरूलाई चाहिँ। अनि उनीहरू कहिल्यै सन्तुष्टि हुँदैनन्। जे छ सन्तुष्टि हुनुहोस्, ठुलो कुरा माग्दै गर्नुहोस् क्या, सन्तुष्टि। सबैले भन्नुहोस्, सन्तुष्टि सहितको भक्ति ठुलो लाभ हो। यसको मतलब ठुलो प्रगति गर्नलाई चाहिँ यतिमै अब ठिक छ प्रगति नगर भन्न खोजे होइन, तर जे छ खुसी रहनुहोस्। वाह, हात त छ नि त, खुट्टा त छ नि त, बस्ने डेरा भए पनि त छ नि त। म ओडारमा कम्तीमा बस्न पाएको छैन। अरूको लागि जिउने व्यक्ति बनाऊ। परमेश्वर तपाईँलाई चलाउन चाहनुहुन्छ। तपाईँ मन्दिर हो, यी हातबाट धेरैका आँसु पुज्न र धेरैलाई सहायता गर्न र धेरैका खाँचो जुटाउन चाहनुहुन्छ। आमेन। तपाईँको जीवनमा शान्ति चाहनुहुन्छ, मिठो निन्दा चाहनुहुन्छ, सेवा गर्नुहोस्। आमेन। तर स्वार्थी पारा भयो भने यी स्वार्थी मान्छेहरू निन्दाउँदैनन् त्यति साह्रो। अनि उनीहरू अझै अपुग भयो, जति कमायो अझै अपुग भएर उनीहरू गरिबीमै मर्छन्। धन त छ, तर दिमागमा चाहिँ, सोचमा चाहिँ के छ, हृदयमा अभाव छ। अझै भएन। अनि तिनीहरूलाई चाहिँ मैले त सिधै भन्छु, उनीहरू चाहिँ अझै भएन भन्नेहरू गरिब हुन्, सेवा गर्नुपर्ने हुन्छ। आमेन। त्यही भएर त परमेश्वरले हामीलाई चुन्नुभयो। सुकर्म, एफिसी 2:10 के भन्छ? सुकर्म गर्नलाई बनाएको।
यसुले कति 5,000लाई खुवाउनु भयो, उहाँले अरूका लागि जीवन जिउनु भयो, अरूका लागि जिउनु भयो, अनि अन्तमा उहाँ हाम्रा लागि प्राण दिनुभयो, हाम्रा लागि जे पनि दिनुभयो। तपाईँले एफिसी 2 अध्यायको जानुहोस् त, 8 देखि 10। एफिसी 2 को 8 देखि 10। तपाईको शरीर व्यभिचारको निम्ति होइन तर परमेश्वरको निम्ति हो, सुकर्म गर्नको निम्ति हो, परमेश्वरलाई चलाउन दिनको निम्ति हो। 2 को 8 मा 8 देखि 10 सम्म हेर्नुस्। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पायौ, तिमीले अनुग्रहबाट मुक्ति पायौ, पाप क्षमा पायौ, उद्धार पायौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मबाट होइन, न त मानिसले घमण्ड गर्नेछ। हाम्रो मुक्ति कर्मबाट होइन, उहाँले दया गरेर दान दिनुभयो, हामीलाई पाप क्षमा दिनुभयो, स्वर्ग राज्यको नागरिक बनाउनु भयो, परमेश्वरको सन्तान बनाउनु भयो हामीलाई। हालेलुया। सबैले भन्नुहोस्, म परमेश्वरको सन्तान हुँ। फ्रीमा हुनुभयो, केही तिर्नु भयो भएन। यहाँ अहिले नेपालको राजाको सन्तान भयो के हुन्थ्यो? खानदान साहो आइसिएला खाइसिएला, भाषा बदल्न सुरु हुन्छ नि त। अनि तपाईँ घरमा जानु मन चाहिँ तपाईँ राजा खानदानको राजाको घरभित्र पस्नु भयो भने यता आइज, उता जा, कहाँ आएको, के हो यस्तो चालातिर भन्ने होइन। हजुर आइसिएला खाइसिएला बसिसिएला, त्यो खानदानको भाषा चाहिँ अलिकति त्यो फरक गर्नुपर्ने हुन्छ। तपाईँ महाराजाको खानदानको सन्तान हो, अलिकति भाषा बदल्नु पर्ने हुन्छ। आमेन। तपाईँले पनि भाषा बदल्नु। सबैले भन्नुहोस्, म राजाहरूका राजा परमप्रभु परमेश्वरको सन्तान हुँ। त्यसो भए बोली चाल हेराइ हिँडाइ खुवाइ सेवा गराइ अलि फरक बनाउनु पर्छ। घर गयो भने लो त्यो हुनु भएन क्या। अस्ति एकजनाको घरबाट आवाज आउँदै थियो अरे क्या, हालेलुया आमेन भन्दै थियो अरे क्या। यो के हालेलुया आमेन भनेको भन्दै त उताबाट चाहिँ बुढीले जुत्ताले हानेर चाहिँ बुढाले त्यहाँ यस्तो छेक्दो रहेछ, ए ये हालेलुया म त छेके सकेँ भन्दैछ। अनि उताबाट बुढीले चाहिँ भाँडाले हानेर डुङ यत्रो भाँडाले हानेर चाहिँ बुढाले यताबाट छेकिन्छ नि त, छेकियो, हालेलुया आमेन भन्दै रहेछन्। के आमेन रहेछ भने यस्तो हेरेको त भित्र बुढाबुढी पुरा रेस्लिङ खेलिरहेको रहेछन् है। अनि त्यस्तो किसिमको होइन, मण्डलीमा आउँदा जयमा से पास्टर बाबु जयमा से भन्ने, अनि घर चाहिँ हालेलुया र आमेन गरेर चाहिँ भएन, घर चाहिँ पुराउनु पर्ने। अस्ति एकजना मान्छे फेला पारेको स्याङ्जामा पुरा खानु हुँदो रहेछ क्या। अरू बेला उहाँलाई सुसमाचार प्रचार गर्ने जोस आउँदैन रहेछ। खाइसकेपछि उहाँ त पुरा चाहिँ एकबारको जुनी हो लानु त के छ र मरेर जाने हो भन्ने। अनि ट्रक्कै घुट्को लाउने, पश्चाताप गरेन हो गाउँलेहरू स्वर्ग जाने भए भन्ने रक सिकाएर। अनि अब हामीले के भन्नु, प्रचार त राम्रै गरे, चाल चाहिँ ठिक छैन क्या। प्रचार राम्रो भयो, चाल राम्रो भएन। सबैले भन्नुहोस्, जस्तो बोल्छौ त्यस्तै जीवन पनि चलाऊ। त्यो भएर फरिसी जस्ता नहो भन्नु भन्थ्यो। फरिसीहरू मिठो बोल्थे तर उनीहरूको चाल चाहिँ मिठो थिएन। के भन्नुभयो? तिनीहरूले बोले चाहिँ गर तर तिनीहरूले गरे चाहिँ नगर, उल्टो उल्टो गर्ने है। त्यस्तो ख्रीष्ट येशूमा सिर्जना भएका उहाँका हातका सिपौँ, तपाईँ र म उहाँको हातको सिपौँ। परमेश्वरले तपाईँ र म गर्भमा हुँदाखेरि आफ्नै हातले बनाउनु भएको। यु आर सो मच प्रिसियस, यु आर एकदम अब के भन्ने, बहुमूल्य हुनुहुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ। उहाँको हातको सिप हो, तपाईँलाई परमेश्वरले बनाउनु भएको हो आफ्नै हातले। क्या पृथ्वीका कलाकारहरू हुन्छन् नि, कला बनाउने मान्छे क्या, अब त्यो अब चित्र बनाउनेदेखि लिएर है, अब कुमालेहरू मूर्ति बनाउनेहरू भनौँ न, एक किसिमले स्ट्याचुहरू जस्तोको तस्तै बनाइदिन्छन्, कति राम्रो बनाउँछन्। आहा हामी फोटो खिच्न चाहन्छौँ, तर परमेश्वरले त तपाईँ र मलाई आफ्नै हातले हामीलाई बनाउनु भएको हो। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ बहुमूल्य हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। सामान्य नसोचिदिनु होला, किनभने परमेश्वरले तपाईँलाई आफ्नै हातले बनाउनु भएको हो।
अब ताकि तपाईँका हातबाट पनि सुकर्म होस् भनेर बनाउनु भएको हो। खालि हात लामा लामा हात बनाएर तपाईँ मात्रै खाओस् भनेर होइन, तपाईँ मात्रै लाओस् भनेर होइन, पृथ्वीमा स्वार्थी बनोस् भनेर होइन। गरिबीको रेखामुनि कति छन्। अब मैले अस्ति योजना बनाएको छु, अब त्यहाँ अफ्रिकातिर नाइजेरियातिर कता कता गरिबी लागेको त्यहाँ जाने, हाम्रो महिना 1-2 महिनाको भेटी जम्मा गरेर त्यहाँ गएर पुरै चामलका चामल बाँड्ने। कहाँ गरिबी छ। हामी चाहिँ सुकर्म गर्ने, अरूलाई सहायता गर्ने व्यक्ति हुनुपर्छ। आमेन। मैले पटक पटक हाम्रो पास्टरनी आमालाई भन्छु, मैले हामी अरूका सपना पुरा गऱ्यौँ भने हाम्रा सपना परमेश्वरले पुरा गर्नुहुन्छ। जब हामी अरूको सेवा गर्छौँ नि, हाम्रो त आफै भलो भइहाल्छ। हिलो छेप्ने व्यक्तिले पहिले हिलो के गर्छ, आफ्नो हातमा लाउँछ नि। हात आफ्नो फोरी नभई अरूलाई फोरी बनाउन सकिन्न हो। अरूलाई राम्रो कुरा छ्याप्ने व्यक्ति पहिला आफू राम्रो नभइकन त हुँदैन। त्यस कारणले हामी अरूलाई सहायता गर्ने व्यक्ति त अलरेडी आशिषित, अलरेडी राम्रो भइसक्यो त्यो मान्छे। आमेन। त्यही भएर हामी 10 दिन्छौँ। किन? भलाइ गर्नको लागि हो, प्रभुको काम गर्न, पृथ्वीमा प्रभुको महिमा राज्य धार्मिकतामा फैलियोस् भनेर हो। आमेन। मैले त 10 दिँदैन, 30 दिन्छु मैले। हालेलुया। तर हामी एटलिस्ट कम्तीमा पनि 10 दिनुपर्छ अरूको लागि। हामीले 10 चाहिँ सुसमाचारको लागि, 10 मण्डलीमा, 10 फेरि हामी कैदीहरूलाई, दुखीहरूलाई, गरिबहरूलाई, नसकेकालाई फेरि त्यो। अनि परमेश्वरले दियो भन्नुभयो भने सबै थोक दिने, जीवनै अर्पण गर्ने, सही गुणै नै हामी दिन्छौँ। त्यसले गर्दाखेरि हामी अरूको लागि जियौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अरूका सपना पुरा गऱ्यौँ, अरूको मुहारमा मुस्कान ल्यायौँ भने परमेश्वरले हाम्रो मुहारमा पनि मुस्कान ल्याउनुहुन्छ। त्यस कारण हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। परमेश्वरलाई हामीद्वारा सुसमाचार प्रचार गर्न दिउँ, सुकर्म गर्न दिउँ, हामीद्वारा मान्छेलाई सान्त्वना दिउँ। हामी एउटा पात्र बनाउँ, हामी एउटा माध्यम बनाउँ धेरैको जीवन ज्योतिमा डोर्याउनलाई। आज शान्ति नपाएर धेरैजना मान्छे आत्महत्या गरेका छन्। तपाईँलाई थाहा छ पहिलो कोरोनामा कति धेरैले आत्महत्या गरे। सुरुमा यहाँ आएकै थिएन, त्यति साह्रो आएकै थिएन, तर पनि धेरैले डराएर। अनि कतिजना मान्छेहरू चाहिँ डरले गर्दा जीवनमा अशान्ति, सुत्न सकेको छैनन्, खान सकेको छैनन्। तपाईँ एउटा शान्तिको दूत हुनुहोस्, आनन्दको दूत हुनुहोस्। कोही भोको छ भने भोजन ल्याउने दूत बन्नुहोस्। तपाईँ परमेश्वर बोकेको मान्छे हो, तपाईँ साधारण मान्छे होइन। आमेन। तपाईँ सक्नुहुन्न भने कसले सकेको छ उसँग पार्टनरसिप गरेर तपाईँले केही न केही सुकर्म गर्नुपर्ने हुन्छ। तपाईँ सुकर्म गर्न बनाइएको, तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। यी हातहरू अब हाम्रा रहेनन्, प्रभु यीशुका हुन्। अब यी चालहरू हाम्रो रहेनन्, अब यो सोच हाम्रो रहेन। अब यो पुरै यीशु तपाईँ सोच्नुहोस्। यीशु तपाईँले मद्वारा मान्छेलाई माया गर्नुहोस्। यीशु तपाईँले मद्वारा अरूलाई सहायता गर्नुहोस्। मलाई एउटा भण्डारे बनाउनुहोस् प्रभु। सबैले भन्नुहोस्, प्रभु मलाई भण्डारे बनाउनुहोस्। तर तपाईँ भण्डारे बन्नुहुन्न, यो जीवन पवित्रतामा जिउनुहुन्न भने तपाईँले यी ऐका घाटाहरू बिहोर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुहुनेछ, तपाईँले मृत्यु ल्याउनुहुनेछ, तपाईँलाई रोग ल्याउनेछ, सामाजिक बहिष्कारका कुरा हुनेछन्, डर र त्रासले तपाईँलाई छेपिनेछ, बेइज्जती, मुक्का, अपमान, बदला, रिस, डाहा, बर्बाद हुनेछ। तपाईँको भएको अलिअलि बुद्धि पनि हरण हुनेछ, गरिबीमा पर्नुहुनेछ, परिवारमा समस्या पर्नेछ, समाजमा परिवार पर्नेछन्। अनि है त्यस्तो तपाईँले धेरै मूल्य चुकाउनु पर्नेछ। तपाईँ सुकर्म गर्न बनाइएको बहुमूल्य व्यक्ति हुनुहुन्छ। अनि परमेश्वरसँग डराउनुहोस्, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। आमेन। अब पहिलो कोरिन्थी अघि 6 पल्टाएका थियौँ, अनि एउटा दुईवटा खण्ड पढेर हामी सक्नुपर्छ है त। ल यहाँ यसो लेखेको छ 14 परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर 15 है, पहिलो कोरिन्थी 6:15 तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन् भने, ख्रिस्टका अङ्गहरू हुन् भने के तिमीहरूलाई थाहा छैन? शरीर ख्रिस्टको अङ्ग हो। तिमीहरूको हात पनि अङ्ग हो, ख्रिस्टको अङ्ग। हामी ख्रिस्टका अङ्गहरू हौँ। ख्रिस्ट शिर हुनुहुन्छ, हामी शरीर हौँ। सबैले भन्नुहोस्, ख्रिस्ट शिर हुनुहुन्छ, म शरीर हुँ। ख्रिस्टका अङ्गहरू हौँ हामी, ख्रिस्टसँग जोडिएकाहरू हामी, ख्रिस्टसँग एक भएकाहरू हौँ हामी। हामी पीडित, चिन्तित, दुखी, निराशा, चिन्तामा, रोगमा, समस्यामा, डरमा बस्ने मानिसहरू होइनौँ। हामी ख्रिस्टसँग एक भएका मानिसहरू हौँ। वी आर युनाइटेड विथ क्राइस्ट, वी आर वान विथ हिम।
He is the head, we are his body and part of it. हामी ख्रिस्टको शरीरका अङ्गहरू हौँ. We are one with him. मेरो शरीर बन्नलाई के चाहिन्छ? एउटा शिर चाहियो, आँखा चाहियो, कान चाहियो, मुख चाहियो, हातहरू चाहियो, खुट्टा चाहियो, जिउ चाहियो, फोक्सो चाहियो. अनि येशू ख्रिस्ट शिर हुनुहुन्छ भने हामी शरीर हौँ. अनि यो शिर मात्रै कता भयो भने के हुन्छ? कल्पना गर्नुहोस् त, शिरको मात्रै केही भयो. अहिले यहाँनिर यो बडी नआएको भए शिर मात्रै आएर यहाँ टाउकोमा राखेर परमेश्वरले तपाईँलाई पनि कल्पना गर्न सक्नुहुन्छ मेरो शिर मात्रै यहाँ टाउको मात्रै भएको. नो, विथआउट अस, हामी बिना परमेश्वरले गर्न सक्नुहुन्छ पृथ्वीमा, तर गर्नुहुन्न. परमेश्वरले तपाईँ र म बिना भयङ्कर गर्न सक्नुहुन्छ, तर तपाईँ र म बिना यहाँ केही गर्नुहुन्न. अब उहाँ बिना त, शिर बिना त शरीर, कल्पना गर्नुहोस् त, यता गइराखेको छ. विथआउट हेड द बडी इज जस्ट वाकिङ. वेयर इज वाकिङ? के काम छ त्यो? लास बोक्यो, तर्सिन्छ मान्छे. इज लास आयो, भूत आयो भनेर मान्छे डराउँछ. किन ख्रिस्ट बिना त हामी झन् अपुरो नै छौँ. अनि हामी बिना ख्रिस्ट केही गर्न सक्नुहुन्न. हामी एकदम बहुमूल्य छौँ. यतिसम्म हामी जोडिएका छौँ. अब हेर्नुहोस् 15 मा हुन्छ, तिमीहरूको शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीलाई थाहा छैन? के म ख्रिस्टका अङ्ग लिएर बेस्याहरूका अशुद्ध तुल्याउ भन्छ. अब यहाँनिर शब्द त्यही छ, मैले त्यही भनेको है. अब त्यो त्यसमा चाहिँ पुरुष स्त्री जो नि पर्न सक्छन्, कसैले चाहिँ मन दुःख गर्नु पर्दैन. यहाँ त पवित्र मान्छेहरू छन् भन्ने विश्वास छ. आमेन. यहाँ त धर्म भक्त मान्छेहरू, पवित्र मान्छेहरू छन् भन्ने विश्वास छ. र म यहाँ दोस्याउने चाहिँ दोषी वक्ता होइन. दोस्याउने भनेको यु डिड लाइक द्याट, यु खबरदार भन्ने. तपाईँलाई मैले भन्नुपर्ने भनिदिनु पर्ने हुन्छ. भनिनँ भने म भोलि यीशुको अगाडि दबाब्दै हुन्छ. सिकाउने बेला सिकाइनस्, खालि चिनी मात्रै दिएछ भने चिनी रोग लाग्न सक्छ. त्यो भएर तितेपाती, कहिलेकाहीँ तिते करेला, कहिलेकाहीँ चटनीहरू पिरो होइन, धेरै पिरो होइन फेरि झ्याउ हुन्छ. कहिलेकाहीँ वचन मन नपर्ने वचन आयो भने दाट वचन तपाईँले सुन्नु आवश्यक हुन्छ. किनभने कहिलेकाहीँ बनाउँदाखेरि काठ चिर्दाखेरि त्यो काठको आकार नभएको कारणले चिरेको हो क्या, त्यसलाई दुख्न सक्छ. आकार रहेनछ, आकार बनायो है. साउले चाहिँ अनरले क्या त्यो वनचराले ड्वाङ यतातिर त अहिले त मिसिनहरू धेरै आयो. गाउँतिर वनचरो हुन्छ, बाँसो हुन्छ, हतियार हँसियाहरूले डङ्की काट्छ काठहरूलाई. अनि त्यति बेला काट्दै गर्दा काठले भन्न पाउँदैन आया दुख्यो भन्दैन. त्यसको आकार नबुझिकन आकार मिलाउनको लागि त्यसलाई चुटेको पिटेको, त्यसलाई आकार बनाएको. तपाईँले वचन सुन्दै गर्दा चिसो भयो भने कुरा बुझ्नुहोस्, तपाईँ धेरै आकारमा आउनुपर्ने रहेछ. तर ठिकै भयो भने ठिकै छ, अझै बढ्नुहोस् भक्तिमा, धार्मिकतामा. आमेन. मैले दोष दिन्न, परमेश्वरले दोष दिनुहुन्न. परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ, तर आकार राम्रो आउनुपर्छ. काम लाग्ने भाँडो तब हुन्छ जब आकार आउँछ. सुन त्यत्तिकै ल्याएर तपाईँले कसैले बेच्यो भने के गर्नु? त्यो सुन झुन्ड्याउनु माला बनाएर, तर त्यो पिटेर आगोमा हालेर पिटेर बनायो भने त्यो चाहिँ बहुमूल्यमा बिक्छ. न त के गर्नु? डल्लो 1 किलो ल्याएर के गर्नु? झुन्ड्याउने यस्तै ढुङ्गा. पिटिएको सुन चाहिँ अझ बहुमूल्य हुन्छ, किनभने सजाएर गलामै लाउँछ. वाह, कसैको गलामा बस्न चाहनुहुन्छ भने पिटिएको हुनुपर्छ, खारिएको, चरित्रवान हुनुपर्छ. तपाईँ पवित्र खाँदा पवित्र भएको परमेश्वर चाहनुहुन्छ. अनि यहाँ भन्दै हुनुहुन्छ के ख्रिस्टको शरीर लिएर पापमा बिताउनु? ओ माई गॉड, प्रभु हामीलाई क्षमा गर्नुहोस्. कहिले है सबैले भन्नुहोस् प्रभु मलाई क्षमा गर्नुहोस्. कहिले भुल गरेर बोली प्रभुलाई अर्पण गर्नुपर्ने, जे पायो त्यो बोल्छ. ख्रिस्टको बोली हुनुपर्ने हो. अनुग्रह बग्नुपर्ने, दया बग्नुपर्ने, प्रेम बग्नुपर्ने, शान्ति बग्नुपर्ने. कहिलेकाहीँ अशान्ति बगाइदिन्छौँ, अमिलो विष बगाउँछौँ हामी. विष हुन्छ त सबैकोमा, विष स्टक हुन्छ 1 किलो जति. यहाँ निकाल्नुपर्छ, फरहर निस्किन्छ. एकछिन जिस्काइदिनु नि, यसो पढाइ निस्किन्छ. सबैको जिब्रोमा विष हुन्छ, हो कि होइन? अहिले चाहिँ मैले चाहिँ अलिकति म जस्तै अलिकति निकालेको कारण तपाईँ स्थिर हुनु भएको छ. यहाँबाट विष निकाल्यो भने एक गरेर सब निस्किन्छ मान्छे. न विष निस्क्यो. हाम्रो बोलीमा जीवन र मृत्यु छ, विष छ. अनि बाइबलले भन्छ अनुग्रह गर्ने मिठो बोली वचन बोल. आमेन. त्यस कारणले
अङ्ग, ख्रिस्टको बोली, ख्रिस्टको हात, ख्रिस्टको शरीर शिरदेखि पाउसम्म ख्रिस्टलाई अर्पण गरौँ र ख्रिस्टले आफ्नो शरीरको आफै हेरचाह गर्नुहुनेछ। आफू बस्ने ठाउँमा उहाँले नै जुटाउनुहुनेछ। ख्रिस्टभित्र हुनुहुन्छ भने बाहिर सजावट गर्नलाई चाहिने खर्चपातहरू ख्रिस्टले जुटाउनुहुनेछ। मात्र तपाईँले ख्रिस्टलाई आफ्नो जीवन अर्पण गर्नु जरुरी छ। आमेन। के खाउँला के पिउँला होइन, यहाँ ख्रिस्ट हुनुहुन्छ भने उहाँले नै आफ्नो लागि सबै बन्दोबस्त गर्नुहुनेछ। आफू बस्ने घर आफै सजाउनुहुनेछ। तर तपाईँ चाहिँ ख्रिस्टलाई जीवन दिनुहोस्। प्रभु यो जीवन अर्पण गर्छु म। सबैले भन्नुहोस्, प्रभु येशू प्रभु यो जीवन अर्पण गर्छु। तपाईँ लिनुहोस्, तपाईँको लागि चलाउनुहोस्। धार्मिकताको साधन बन्न चाहन्छु, सुकर्म गर्ने साधन बन्न चाहन्छु, पापको साधन होइन। यी हातबाट सुकर्म गरौँ, यी ओठबाट, यी हेराइबाट, सुनाइबाट माय गॉड सुकर्म गर्नुहोस्। हेर्नुहोस् 16 ले भन्छ व्यभिचारसँग अथवा वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने के तिमीलाई थाहा छैन? अनि शरीरमा एक भइहाल्छ, तिनीहरू चाहिँ है एक हुन्छन्। एकदम डेन्जर हो, किनकि यस्तो लेखिएको छ ती दुवै एक शरीर हुनेछन्। जो प्रभुसँग एक हुन्छ आत्मामा एक हुनेछ। व्यभिचारदेखि अलग बस। इङ्ग्लिसमा भन्छ फ्ली फ्रम सेक्सुअल इमोरालिटी। व्यभिचारको पापबाट अलग बस, व्यभिचारको पापबाट भाग भन्छ। इङ्ग्लिसमा फ्ली भन्छ, दौड निस्क। एउटा उम्किने बाटो भनेको फ्ली। अरू जुनसुकै पापहरू शरीरमा गर्छ, तर जसले व्यभिचारबाट शरीरबाट बाहिर गर्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्ध पाप गर्छ। 19 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने जुन आत्मा तिमीहरू परमेश्वर पाएका छौ उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। आमेन। त्यसकारणले बाइबलमा पटक पटक भन्छ पिता पवित्र भए चाहिँ तिमीहरू पवित्र हौ। अनि यसकारणले हाम्रो जीवनको लागि हामी चिन्ता नगरौँ, तर कसरी पवित्र हुने, कसरी चरित्रवान हुने, कसरी परमेश्वरलाई यहाँ बस्नलाई शान्ति साथ परमेश्वर बस्नु भएको होस्। उकुस मुकुस बनाएर प्रभुलाई नराख्नुहोस् क्या भित्र। भित्र बाहिरबाट छाडा निस्किरहेछ भने भित्रबाट यीशुलाई नै गडबड होला। कस्तो निकालिरहेछ। हाम्रो शरीर मन्दिर हो, यो मन्दिर ठिक हुनुपर्छ। आमेन। नत्र धेरै घाटाहरू छन् प्रियहरू। मैले तपाईँलाई धेरै कुरा बताउन सक्छु म, तर समयको कारणले बताउन चाहन्न। तर बुझिराख्नुहोस्, पाप यो सबैभन्दा डेन्जरस पाप परमेश्वरको विरुद्ध अनि व्यभिचारको पाप हो। अनि यसले मृत्यु, सामाजिक बहिष्कार, रोग, गरिबी, बर्बादी, बेइज्जती, मुक्का, मृत्यु, सबै किसिमका सर्वनाश ल्याउँछ। झन् हितोपदेशले के भन्छ? आगोको भुङ्ग्रोमा हाम फाल्यो भने मान्छेलाई पोल्ला कि नपोल्ला भन्छ कि 6 अध्यायमा हितोपदेशमा 6मा। हितोपदेश 6 अध्याय कति पद? 27 देखि हामी हेऱ्यौँ भने आफ्नो लुगा नडढाइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ र? जलिरहेको भोङ्ग्रामा कुनै मानिस हिँड्यो भने त्यो खुट्टा पोल्दैन र? अर्काकी पत्नीसित सुत्ने पनि त्यस्तै हुन्छ, तिनीहरूलाई छुने कुनै पनि मानिस दण्ड नपाए उम्कने छैन भन्छ। त्यसकारणले परमेश्वर पवित्रता चाहनुहुन्छ। यो डेन्जरस सिन हो। अनि हामी चाहिँ कसैजना हामी जानी नजानी भएका छन् भने क्षमा मागेर प्रभुले क्षमा दिनुहुन्छ। प्रभु दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ है। तर आजबाट हाम्रो शरीर मन्दिर पवित्र हुनेछ भनेर हामी विश्वास गरौँ अनि परमेश्वरलाई हामी अर्पण गरौँ। प्रभु मेरो जीवनमा शान्तिको नदी बगाउनुहोस्। सबैले भन्नुहोस्, प्रभु आजबाट मेरो जीवनमा नयाँ काम गर्नुहोस्। मेरो शरीर तपाईँलाई अर्पण गर्छु। धार्मिकताको लागि काम लाग्ने भाँडो बनाउनुहोस्। स्वर्गको राज्यको लागि काम लाग्ने भाँडो बनाउनुहोस्। मलाई चलाउनुहोस्, मद्वारा धेरैलाई सहायता गर्नुहोस्। तपाईँलाई थाहा छ नि, प्रभु येशू डाइरेक्ट आउन सक्नुहुन्न। जे गर्नुहुन्छ विश्वासीहरूद्वारा गर्नुहुन्छ। अस्ति मैले हेर्दै थिएँ नेपालमा सबैभन्दा बढी
अनाथालय खोल्ने नै विश्वासी, सेवा गर्ने विश्वासी। नेपालमा है आमामा विदेशी सहायता कति धेरै आउँछ, किनभने विश्वासी सुकर्म गर्ने विश्वासीहरू पृथ्वीमा धेरै छन्। तर स्वार्थी मान्छेहरू पनि लेउबहादुर पनि छन्। तर चाहिँ हामी ती थोरै मध्ये पनि हामी बनाऊ यीशुको नाममा। आमेन। सबैले भन्नुहोस्, जानी नजानी गरेका पापहरू क्षमा गर्नुहोस्। आजबाट हरेक अङ्ग प्रत्यङ्ग, आँखा, कान, दिमाग, बोली, हात, खुट्टा, सबै अङ्ग तपाईँलाई अर्पण गर्छु। यो शरीर पवित्र आत्माको मन्दिर हो अनि तपाईँको लागि काम लाग्ने बनाउनुहोस्। म तपाईँको हुँ, मलाई चलाउनुहोस्, सुकर्म गर्नुहोस् र अचम्मको काम गर्नुहोस्। यीशुको नाममा आमेन।